यस्तो यो एसिलेटर भयो एक दुई किक हान्यो सर यस्तो गऱ्यो तर राइट फुट अगाडि लेफ्ट फुट पछाडि आई डोन्ट नो कुन चाहिँ बेटर हुन्छ व्हाट द फक कुकुर हो क्या त्यो त यार कुकुर बच्चा त्यो ब्रेक चाहिँ राम्रो छ है यसको ब्रेक चाहिँ जस्ट सेफ्टी पर्पजको लागि नै छ ए मैले हेलमेट उल्टो त राखेन नि लाएर हिँड्छु यसको टेस्ट मैले वहाँ गएर गरेँ होइन ओ एउटा हातले त एउटा हातले त हुँदैन है एउटा हात दुइटै हात यसै हुनुपर्छ एउटा हातले मात्र त कसम हेर न ग्राउन्ड कस्तो बवाल छ यार ग्राउन्ड यार मैले आइम जस्ट ट्राइङ कि के गर्न भने मैले यसको मैले लिमिट टेस्ट गर्न ट्राई गरिरहेको के अब यत्तिकै राम्रो सर र होइन अरू बाटोमा अब्स्ट्याकल नभए त केही प्रब्लम हुँदैन के होइन साला नि त यसको हल्का रहेनछ क्या ल्याएर 3 थियो 3वटा खासमा 3.5 जति थियो क्या भनेको 22मा लक भयो क्या यो 3टा 2टा भनेपछि यसको ब्याट्री चेन्ज गर्यो भने त हुन्छ होला यार यसको ब्याट्री चेन्ज हान्ने अनि यसको ब्याट्री चेन्ज हानेर लक छ है लक छ आई डोन्ट नो यसको टायरमा हावा त छ न त हेर न कस्तो राम्रो छ त म त अब जस यो चलाएर तर एउटा गोप्रो चाहिँ लिएर हिँड्नुपर्छ हल्का तल गर्नु पर्यो क्या ओए ओए दुईटा देखाइसक्यो म अब के गर्छु भन्दाखेरिमा यसलाई यसरी नै ट्रेन गरिराखेर यसको म्याक्सिमम टाइम लिमिट चाहिँ टाइममा यसको किलोमिटर चाहिँ उ गर्नु पर्यो क्या आउन जान दिन टक्क लिफ्ट हान्यो म त्यहाँ सिधै जाने हो ए यस्तो बिजी भएको लाँदा म सक्दैन है यस्तो बिजी भएको लाँदा म सक्दैन ऊ त्यहाँनिर अब बाटो चाहिँ क्रस चाहिँ म अब खुट्टाले गर्नु पऱ्यो होइन सक्दैन नि त जान दिउँ न यिनीहरूलाई यस्तो क्या माछालाई अब यिनीहरू कुहिरे हो होइन अब कुहिरेहरूलाई चाहिँ माछालाई यिनीहरू त अब आफ्नो ठाउँमा हल्का रिसाइदिइहाल्छ नि अब यस्तो माथि चलाउन चाहिँ पाइँदैन होइन माथि चलाउन पाइँदैन हल्का छ्याउबाट पेडेस्ट्रियनमा खासा नचलाएकै राम्रो हो होइन अब खासा यो चलाउन पाइन्छ नपाउने होइन तर यसको किलोमिटरै भएन कि ल 15-16 को स्पिड छ त्यहाँ मैले हान्न सक्दिनँ अब यस्तो छ नि त अब उता गाडी आइरहेको भने मैले ल्याएर सुबारुमा कसम उ जस्तो होइन स्काइलाइन जस्तो होइन दामी छ तर एउटा इलेक्ट्रिक बाइक किन्नु पर्ला जस्तो लागिरहेको क्या सानो यता गाडी किन्नु पर्यो
अस्ति यस्तो कि पेट्रोल हाल्न जति पैसा तर यार माइकीमा जस्तै मैले माइकीमा $200 खर्च गर्छु होइन माइकीमा $200 खर्च गर्छु एन्ड $100 एक्स्ट्रा मैले केयरफुल भन्छ गिभ वे लेखेँ नि गिभ वे लेखेँ आराम से हेर्ने कोही आएन हेरेर नि बल्ल मेरो घर त यहीँ हो यो चाहिँ मेरो घर त हो तर म अब कति 20 मिनट 20 मिनटै भएन यो यस्तो के मैले 3.5 मा मैले 20 मिनट चलाएँ भने तर मलाई अस्ति अब टाइम लाग्यो क्या खै त्यो साइकलको स्पिड कति हुँदो रहेछ यार इलेक्ट्रिक साइकल भने के भने पनि इट टुक मी मोर देन यस्तो इट टुक मी मोर देन के भन्छ अब यिनीहरूले अब यस्तो थाहा छैन क्या मलाई गाडीसँग मैले जुधाएकै छैन गाडीसँग जुधाएको मलाई थाहा हुन्छ बस आयो होइन अब यहाँ छ 20 km/h भनेको होइन अब मैले यिनीहरूले हेर्नु त पर्ने हो यिनीहरू ठाउँै दिन्छ नि आइरहनु अब यसो हेर्ने यताको चाहिँ अब क्याजुअली रोक्नुपर्छ पर्दैन तर यतातिर चाहिँ रोक्नुपर्छ तर बाटो चाहिँ दिँदो रहेछ नि एउटा छ होइन एउटा ब्याट्रीले म वहाँ पुग्छु पुग्दिनँ तर 20 मिनट चाहिँ चलेन है तर एउटा इलेक्ट्रिक त्यहाँबाट तलतिर जस्तो लाग्छ मलाई एउटा ब्याट्री छ त्यहाँबाट सो रोक्ने रात आयो नि त रात आइसकेपछि एकछिनमै कति मिनट छ अब